ये माइक्रोफोन हमारा प्रिय कलाकार प्रिय गायक टंक तिमिर से लाल दिन भाई एक चोटी फेरे हल्ला रहा ताली थैंक यू मैले गीत नगाएको नि होला जस्तो छ उभि स्टेजमा आएर उभिदिँदा नि होला जस्तो महसुस भइरहेको छ मेरो सपोर्टको लागि एकचोटि सबैजनाले हातमाथि गरेर ताली गरौँ न वाउ थैंक यू एभ्रीवन लभ यू सबैजनालाई धेरै माया छ धेरै माया दिनुभएको छ र पो म छु हजुर हुनुहुन्थेन भने म कोही पनि होइन थ्याङ्क यू धेरै भूमिका नबाधेर हाम्रो उद्योग ब्यासन टिमलाई सबैलाई धन्यवाद विशेष अब्दुल दाईलाई धेरै धन्यवाद दिन चाहन्छु यो साल पनि मलाई यो महोत्सवमा सहभागी गराइदिनु भयो अब गीत गाउने हो यता भाउजू भाउजू भन्ने हाल्दै रहेछ जस्तो लाग्यो भाउजूलाई चाहिँ सधैँ ल्याउँदा गाह्रो होला नि त होइन भाउजूले घर सम्हाल्नु पऱ्यो नि हो कि होइन हो ठिक छ अर्को भाउजू यतै खोजौँला नि केही छैन एनिवे म गीतबाट सुरु गर्छु मैना पाठ भनेहरूले असाध्यै मन पराइदिनु Thank you.
माली पन कसुते की नो बगीचा को माली पन कसुते की नो जीवन ने मागे को सब हो कर्मले दिलाओ कर्मले Yeah.
रात
सुर के दैनिक घाटे Let's go.
अब जसो जसो म्यानेज भइराछ ट्र्याकहरु यताउता मागेर बजाइरहेछ क्या के गर्नु समस्या भयो आजको लागि एकदम भेरी सरी भन्न चाहन्छु अर्को गीत छ सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने होइन आज भनगडी हो त
आयो